हेलो एभ्रिवान, हामी चाहिँ आज केमिस्ट्रीको एसिड बेस एन्ड साल्टको बारे स्टडी गर्न गइरहेछौँ। र एसिड भनेको के हो, यसको टाइप्सहरू, यसको प्रपर्टिजहरू जुन इन्ट्रान्स एक्जाममा एकदमै धेरै इम्पोर्टेन्ट छ, त्यो कुराहरू बारे हामीले केही पोइन्ट्सहरू लेख्नुपर्ने हुन्छ र म सँगसँगै तपाईहरुले पनि पोइन्ट्सहरू चाहिँ लेख्दै जानु होला। सुरुमा चाहिँ हामीले एसिडको बारे स्टडी गर्न गइरहेछौँ। एसिडलाई चाहिँ के भन्छ त, अम्ल भनेर पनि भन्छ है। एसिड भनेको अम्ल पनि हो र यसको के हुन्छ, सावर टेस्ट हुन्छ। जस्तै हाम्रो कागती हामीले लिन्छौं नि, कागती के हुन्छ, अमिलो टेस्ट हुन्छ नि, हो अमिलो टेस्ट हुन्छ, सावर टेस्ट हुन्छ। जेनरली एसिडहरुको चाहिँ सावर टेस्ट हुन्छ। अब कुनै धेरै नै अब अमिलोको पनि एकदम उग्र रूप हुन्छ नि, हो त्यस्तो टाइपको हुन सक्छ। एकदम पावरफुल एसिडहरु चाहिँ त्यस्तो हुन सक्छ। नभए जेनरली वीक एसिड्सहरुमा हामीले जिब्रोले फिल गर्ने एउटा जुन सावर टेस्ट छ, जुन सिट्रस एलिमेन्ट्सहरु हैन, हामीले युज गर्ने लेमन, ओरेन्जहरुमा त्यस्तो टाइपको हुन्छ, सावर टेस्ट हुन्छ जेनरली। अर्को कुरा भनेको इट टर्न्स ब्लू लिटमस टु रेड। ठीक छ, यसले चाहिँ ब्लू लिटमसलाई रेडमा कन्भर्ट गर्ने काम गर्छ। अर्को पोइन्ट भनेको इट रियाक्ट्स विथ बेस टु फर्म साल्ट एन्ड वाटर। ठीक छ, यसले चाहिँ के गर्ने रहेछ, एसिड बेस रियाक्सन भन्छ यसलाई। एसिड र बेस रियाक्ट भएर साल्ट र वाटर फर्म हुन्छ। जस्तै HCl भनेको एउटा एसिड भयो, NaOH भनेको एउटा बेस भयो। यो रियाक्ट भयो भने चाहिँ सोडियम क्लोराइड जुन हामीले युज गर्ने कमन साल्ट भयो र H2O फर्म हुने गर्छ। ठीक छ, यसको एक्जाम्पल्सहरु, एसिडको एक्जाम्पल भनेको हाइड्रोक्लोरिक एसिड, सल्फ्युरिक एसिड, कार्बोनिक एसिड H2CO3, त्यसैगरी नाइट्रिक एसिडहरु, कार्बोजाइलिक एसिडहरु, मिथानोइक एसिड भन्छ यसलाई हैन, HCOOH भनेर, सरी यसलाई इथानोइक एसिड भन्छ ल, एक्सेट्रा। यो भयो है। अब यो भयो हाम्रो ओल्ड कन्सेप्ट अनुसार चाहिँ यसरी हेर्यो हैन। उनीहरुले चाहिँ जे होस् हामीले देखेको 5 सेन्सेसले फिल गर्न सक्ने कुरामा टेस्टको कुराहरू आयो हैन, देख्नेको कुराहरू आयो। अब मोडर्न कन्सेप्ट अनुसार एउटा एसिडलाई त डिफाइन गर्नु पर्यो। सो सबै प्रपर्टिजहरुलाई एकै ठाउँमा राख्नको लागि एउटा कन्सेप्ट आयो, जसले चाहिँ के भन्यो भन्दा एसिड भनेको चाहिँ यस्तो सब्स्टेन्सेसहरु हो व्हिच गिव्स, यो चाहिँ एसिड गिव्स H+ ions when dissolved in solution, and neutralizes the base। यसले के गर्दो रहेछ त, कुनै पनि सोलुसनमा पुग्ने बित्तिकै अथवा कुनै पनि सोलुसनमा हामीले एसिड हाल्ने बित्तिकै त्यहाँनेरि के हुने रहेछ भने एसिडको चाहिँ H+ आयोन्सहरु डिसोसिएट हुने रहेछन् र त्यसले बेसलाई न्यूट्रलाइज गर्ने काम गर्छ। अब यसको pH भ्यालु भनेको कति हुन्छ त, <7 हुन्छ हैन। pH भ्यालु <7 हुन्छ र HCl चाहिँ टुक्रिदाखेरि H+ र Cl- आयोन्स हुन्छ। यहाँनेरि हाइड्रोजन आयोन्स दिएको छ नि, हो यसले के गर्छ त, बेसलाई न्यूट्रलाइज गर्ने काम गर्छ। ठीक छ, यसपछि हामीले अर्को हेर्ने भनेको चाहिँ टाइप्स अफ एसिडहरु हेर्नुपर्ने हुन्छ। जेनरली अब टाइप्स अफ एसिड भनिसकेपछि यहाँनेरि दुई प्रकारको एसिडहरु हुने भयो। पहिलो भनेको अर्ग्यानिक एसिडहरु, जुन हामीले आफ्नो वरिपरि देखिरा हुन्छौ नि, त्यो भनेको चाहिँ अर्ग्यानिक एसिड्सहरु भयो। अब अर्ग्यानिक एसिड्समा के हुन्छ भने जेनरली कार्बोक्जाइल ग्रुप चाहिँ जोडिएको हुन्छ। पोइन्ट्स लेख्नु होला, कार्बोक्जाइल ग्रुपमा के हुन्छ, COOH जोडिएको हुन्छ। जब यो कार्बोक्जाइल ग्रुप जोडिन्छ नि कुनै पनि एलिमेन्टमा, जेनरली अब मिथेन इथेनहरुमै जोडिरहेको हुन्छ, त्यति बेला यसलाई चाहिँ अर्ग्यानिक एसिड भनेर भन्न सकिन्छ। ठीक छ, यसलाई अर्ग्यानिक एसिड भनिन्छ।
अर्को यसको नाम भनेको चाहिँ एसिड्स अफ कार्बन पनि हो। कार्बन कुनै इलिमेन्टमा जोडिने बित्तिकै कार्बन र हाइड्रोजन जेनरली कार्बन र हाइड्रोजन जोडिने बित्तिकै त्यो कुरा अर्ग्यानिकमा कन्भर्ट हुन्छ अथवा त्यो अर्ग्यानिक हो भनेर भनिन्छ। त्यसैले यस्तो टाइप्सको एसिड अर्ग्यानिक एसिड्सलाई चाहिँ एसिड्स अफ कार्बन भनेर पनि भन्ने गरिन्छ र यिनीहरू चाहिँ दे आर ओरिजिनेटेड फ्रम लिभिङ बिङ्स। दे आर ओरिजिनेटेड फ्रम लिभिङ बिङ्स। लिभिङ बिङ्सकै विभिन्न पार्ट्सहरूबाट चाहिँ यो आउने गर्छ। जस्तै फर्मिक एसिड, यसलाई के भन्छ त फर्मिक एसिड भनेर भन्छ। CH3COOH लाई एसिटिक एसिड भनेर भन्छ, एसिटिक एसिड भनेर भन्छ र COOH होल ट्वाइस लाई के भन्छ त ओक्जालिक एसिड भनेर भन्छ। ठिक छ, यो यस्तो टाइप्सको चाहिँ अर्ग्यानिक एसिड भयो। यो भनेको मिथानोइक एसिड भयो, यो इथानोइक एसिड भयो, यो चाहिँ ओक्जालिक एसिड भयो। दोस्रो के छ हामीसँग इनअर्ग्यानिक एसिडहरू छ। इनअर्ग्यानिक एसिडहरू, इनअर्ग्यानिक एसिड भनेको चाहिँ अब्टेन्ड फ्रम मिनरल्स। यिनीहरू चाहिँ मिनरल्सहरूबाट अब्टेन हुन्छ। हामीले देउरीपरि देख्ने विभिन्न मिनरल्सहरूबाट यो इनअर्ग्यानिक एसिडहरूलाई अब्टेन गर्न सकिन्छ। जस्तै HClहरू भयो, H2SO4 भयो, त्यसै गरी HNO3 भयो हैन, H3PO4। जेनरली यो विभिन्न प्रोसेसद्वारा त्यहाँनेर बसेको हुन्छ है। अब HNO3 बन्ने आफ्नै प्रोसेस छ। अब त्यहाँनेर हामीले एसिड बेस रियाक्सन अथवा न्युट्रलाइजेसन रियाक्सन गर्यौं भने पनि यो बन्छ हैन। तर नेचुरली पनि यो त्यस्तै रियाक्सनहरू भएर चाहिँ बसिरहेको हुन्छ। विभिन्न ठाउँमा यो कुराहरू भेट्न सकिन्छ। ठिक छ, इनअर्ग्यानिक एसिडहरू। अब इनअर्ग्यानिक एसिडमा जस्तै स्ट्रोङ एसिड्सहरू चाहिँ जेनरली इनअर्ग्यानिक एसिड नै हुन्छन्। स्ट्रोङ एसिड, स्ट्रोङ एसिडमा के हुन्छ हाई डिग्री अफ डिसोसिएसन हुन्छ। हाई डिग्री अफ डिसएसोसिएसन हुन्छ भन्नुको मतलब यसले चाहिँ धेरै नम्बर अफ हाइड्रोजन एटम्सहरू आफ्नो डिसोसिएट गर्न सक्छ। लगभग 99 to 100% उसले चाहिँ आफू सपोज स्ट्रोङ एसिड सोलुसनमा मिसाइयो भने टोटल्ली नै के हुन्छ त त्यहाँ भएको हाइड्रोजनहरू डिसोसिएट हुन्छ। धेरै हाइड्रोजन डिसोसिएट भएपछि त्यसले धेरैवटा बेसलाई न्युट्रलाइज गर्न सक्छ हैन। त्यसैले यसलाई चाहिँ स्ट्रोङ एसिडहरू भन्या हो। र स्ट्रोङ एसिडहरूमा चाहिँ जेनरली HCl पर्छ, H2SO4 पर्छ, HNO3 पर्छ। टोटल्ली कार्बन प्रेजेन्ट भयो भने चाहिँ यसलाई अलिकति गाह्रो हुन्छ। जस्तै H2CO3 त्यति धेरै स्ट्रोङ एसिड चाहिँ हुन सक्दैन। ठिक छ, त्यति धेरै स्ट्रोङ एसिडहरू चाहिँ यो अरू जस्तो HNO3हरू जस्तो चाहिँ स्ट्रोङ एसिड चाहिँ हुन सक्दैन। यो एसिड त स्ट्रोङ हो तर HCl, H2SO4, HNO3 जति स्ट्रोङ चाहिँ हुँदैन। यसलाई विकै भनिहाल्न नि मिल्दैन विकमा। तर जेनरली यसलाई चाहिँ विकमा पनि राख्ने गरिन्छ है। विक एसिडमा के पर्यो त अब लो डिग्री अफ आयोनाइजेसन। लो डिग्री अफ आयोनाइजेसन हुन्छ भनेपछि एकदमै थोरै नम्बर अफ हाइड्रोजन एटम्स मात्रै डिसोसिएट हुने गर्छन्। जस्तै HCOOH मैले पानीमा हालेँ भने सायद 100वटा एटम्स अफ यो फर्मिक एसिड हैन त, फर्मिक एसिडको 100वटा मसँग एटम्स छ भने सायद 10वटाको चाहिँ के हुने रहेछ त डिसोसिएसन हुन्छ भन्ने जस्तो कुरा हुन्छ। यहाँ HCOOH सबै अर्ग्यानिक एसिडहरू जति चाहिँ के हुन्छ त विक एसिडहरूमा गनिन्छ। ठिक छ, सबै अर्ग्यानिक एसिडहरू चाहिँ विक एसिडमा गन्ने गरिन्छ। यसपछि अर्को कुरा छ हामीसँग बेस। के छ त बेसको प्रपर्टिजहरू, त्यो कुराहरू हेरौँ थोरै। के गर्छ बेसले? बेस भनेको चाहिँ जसरी एसिडले हाइड्रोजन दिन्छ, बेसले के दिन्छ त हाइड्रोक्सिल आयन्स दिन्छ। हाइड्रोक्सिल आयन्स दिन्छ। OH माइनस आयन्सहरू चाहिँ यसले दिन्छ वेन डिजल्भड इन सोलुसन। ठिक छ, डिजल्भड इन सोलुसन हुँदा यो दिन्छ। जस्तै NaOH मैले
पानीमा हाल्यो भने यसले चाहिँ Na+ र OH- दिने काम गर्छ। ठीक छ, र OH- भनेको चाहिँ के भयो त हाम्रो, यसले बेसको काम गर्ने भयो। अब यसको प्रपर्टिज के छ, यसको चाहिँ तितो टेस्ट हुन्छ, बिटर टेस्ट। ठीक छ, बिटर टेस्ट हुन्छ र यसले पनि के गर्यो त, रियाक्ट्स विथ एसिड टु फर्म साल्ट एन्ड वाटर। यसले चाहिँ एसिडसँग रियाक्ट गर्छ र साल्ट एन्ड वाटर फर्म गर्छ। जस्तै CaOH2। ठीक छ, क्याल्सियम हाइड्रोक्साइड प्लस 2HCl गर्यो भने यसले चाहिँ CaCl2 क्याल्सियम क्लोराइड र वाटर फर्म गर्छ। यो क्याल्सियम क्लोराइड भनेको पनि एक प्रकारको साल्टै हो। ठीक छ, अर्को चाहिँ यसको सोपी इन टच। सोपी भनेको अलिकति चिप्लो हुन्छ, छुँदाखेरि थोरै चिप्लो हुन्छ यो है, र यसले चाहिँ रेड लिटमसलाई ब्लूमा कन्भर्ट गर्छ, कन्भर्ट्स रेड लिटमस टु ब्लू। ठीक छ, यसले चाहिँ रेड लिटमसलाई केमा कन्भर्ट गर्छ, ब्लूमा कन्भर्ट गर्छ र यसको pH को भ्यालु ग्रेटर देन 7 हुन्छ। कुरा बुझ्यो। त्यसपछि यसको एक्जाम्पल्सहरुमा Na2O, K2O, CaO हैन, MgO, Al2O3, त्यसैगरी NaOH हरु, FeOH होल थ्राइस एक्सेट्राहरु चाहिँ पर्ने काम गर्छ। ठीक छ, कुरा बुझ्यो। यसपछि बेस भित्रै पर्ने अर्को एउटा सानो टपिक भनेको चाहिँ अल्काली भनेर छ। यो चाहिँ बेसकै एउटा प्रकार हो अल्काली भनेको। यो कस्तो खालको बेस हो त भन्दा सोलुबल इन वाटर। सबै बेसहरु वाटरमा सोलुबल हुन्छन् भन्ने छैनन्, तर जुन चाहिँ वाटरमा सोलुबल हुन्छ तिनीहरुलाई के भन्छ त, अल्काली भनेर भन्छ। त्यसैले सबै बेसेसहरु अल्काली हुँदैनन्, तर सबै अल्कालीहरु के हुन्छ त, बेसिस हुन्छ। ठीक छ, जस्तै यसको एक्जाम्पल भनेको चाहिँ मैले NaOH लिए भने यहाँनेर के हुन्छ त, डिसोसिएसन भएर Na+ र OH- मा कन्भर्ट हुन्छ। त्यसैगरी CaOH युज गरे भने यहाँनेर Ca2+ र 2OH- मा यो कन्भर्ट हुने गर्छ। ठीक छ, यो चाहिँ भयो वाटरमा यसरी डिसोसिएट हुन्छ। अब यहाँनेर हेर्नु पर्दा CaO+ H2O गर्दा यसले कस्तो रियाक्सन फर्म गर्छ भन्दा CaOH होल ट्वाइस। त्यसैगरी Na2O+ H2O रियाक्ट गर्दाखेरि NaOH रियाक्सन यसले काम गर्छ। यसरी चाहिँ अल्काली फर्म हुन्छ। यो भनेको यो दुईटा एक्जाम्पलले चाहिँ के दिइरहेछ, अल्काली दिइरहेछ। र यहाँनेर चाहिँ पानीमा हाल्यौं भने यसरी डिसोसिएट हुन्छ भनेर भन्न खोजे हो है। यसले दिए हामीलाई अल्कालीको कुरा। अब अल्काली केमा युज हुन्छ त भन्दा यो चाहिँ सोप बनाउन, त्यसैगरी पेपर बनाउन एन्ड डाइज बनाउन। डाइज भनेको तपाईको कलरहरु लाउँछ नि लुगाहरुमा, हो त्यसको रूपमा। त्यसैगरी MgOH होल ट्वाइस चाहिँ तपाईलाई ग्यास्ट्राइटिसहरु भएको बेलामा हैन, अथवा यसलाई चाहिँ टु रिड्युस हाइपर एसिडिटी अफ स्टोमकमा एकदमै धेरै एसिड जम्मा भयो भने यसलाई चाहिँ हाइपर एसिडिटी रिमुभ गर्नको लागि युज हुन्छ। र यसलाई अर्को नाममा चाहिँ एन्टासिड पनि भनेर भन्छ। ठीक छ, यसलाई चाहिँ एन्टासिड भनेर पनि नाम दिएको छ। यसले चाहिँ एउटा एसिडको लागि उल्टो काम गर्ने रहेछ, अथवा यसले रियाक्सन गरे एसिडलाई न्यूट्रलाइज गरेर जस पेटलाई चाहिँ एकदम हल्का बनाउँछ है। अर्को छ अब साल्ट्स। साल्ट्स भनेको चाहिँ के हो भन्दा यो चाहिँ एसिड एन्ड बेसको के त यसरी लेख्ने भन्दा पनि साल्ट भनेको अब एसिड र बेस रियाक्सनबाट फर्म हुने कुरा हो। तर यो चाहिँ के हुन्छ, पार्शियल अर कम्प्लिट
or complete replacement of hydrogen of an acid by metal or electropositive radical. ठीक छ, partial or complete replacement of hydrogen of an acid by metal or electropositive radical. ठीक छ, जस्तै यसले के भन्न खोज्यो त H2SO4 छ, मैले यसलाई Zn रियाक्ट गरे भने यहाँनेर के हुन्छ, Zn ले चाहिँ हाइड्रोजनलाई कम्प्लिटली रिमुभ गर्छ, H2 लाई कम्प्लिटली रिमुभ गरेर के बन्छ त यहाँ ZnSO4 प्लस H2। यहाँनेर एउटा ZnSO4 नामको साल्ट भनौं, यहाँनेर चाहिँ कम्प्लिट रिप्लेसमेन्ट हुन गयो। ठीक छ, त्यसैगरी Na2CO3 छ, यसमा मैले HCl रियाक्ट गरे भने के गर्छ त, Na ले यो Cl H लाई कम्प्लिटली रिप्लेस गर्छ र यहाँनेर NaCl बन्छ, H2O बन्छ र CO2 बन्न जान्छ। ठीक छ, यो पनि कम्प्लिट रिप्लेसमेन्टकै एक्जाम्पल भयो। सपोज अर्को एक्जाम्पल भनेको H2SO4 र NaOH छ। अब के भयो त, यो Na ले H लाई कम्प्लिटली रिमुभ गर्न सकेन, रिमुभ गर्दा गर्दै एउटा H चाहिँ बच्यो र NaHSO4 प्लस H2O, यो चाहिँ अब के भयो त पार्शियल रिप्लेसमेन्ट हुन गयो। ठीक छ, पार्शियल रिप्लेसमेन्ट हुन गयो। यस्तो रियाक्सनलाई चाहिँ पार्शियल भयो, टोटली हाइड्रोजन रिमुभ गर्न सकेन नि त हैन। तर यही रियाक्सनमा के पनि हुन सक्छ भने H2SO4 प्लस NaOH गर्दाखेरि Na ले यसलाई टोटली रिमुभ गरेर Na2SO4 प्लस H2O, यो चाहिँ कम्प्लिट रिप्लेसमेन्ट भयो। हाम्रो एसिडमा भएको सबै हाइड्रोजनलाई रिमुभ पनि गरिदियो र आफू पनि त्यहाँनेर बस्यो। ठीक छ, हो त्यो भनेको कम्प्लिट। यदि कुनै हाइड्रोजन बाँकी रह्यो हैन, हाइड्रोजन बाँकी रह्यो भने यसलाई के भन्न सकिन्छ त, त्यो चाहिँ एउटा पार्शियल रिप्लेसमेन्ट भयो भनेर भन्न सकिन्छ। अब यसको प्रपर्टिज के छ, यसको प्रपर्टिज भनेको चाहिँ इट इज न्यूट्रल टु लिटमस। लिटमस पेपरमा हामीले साल्ट राख्यौं भने यसमा केही पनि कलर चेन्ज आउँदैन। ठीक छ, अर्को भनेको इट कन्डक्ट्स इलेक्ट्रिसिटी इन एक्वियस सोलुसन। यसले चाहिँ पानीमा मिसाउँदा के हुन्छ त, साल्टलाई मैले पानीमा मिसाए भने यसले चाहिँ एउटा इलेक्ट्रोलाइटको रूपमा काम गर्छ। के को काम गर्दो रहेछ त, इलेक्ट्रोलाइटको यसले एउटा काम गर्दो रहेछ। ठीक छ, त्यसैगरी मोस्ट साल्ट्स आर सोलुबल इन वाटर। मोस्ट साल्ट्स आर सोलुबल इन वाटर। ठीक छ, यो कुरा भयो। र जेनरली साल्ट्सहरु भनेको चाहिँ कसरी फर्म हुन्छ भन्दा स्ट्रोङ एसिड प्लस स्ट्रोङ बेसबाट साल्ट आउँछ, अथवा वीक एसिड प्लस वीक बेसबाट पनि के आउँछ त साल्ट आउँछ। ठीक छ, यो यसरी रियाक्सन गर्दाखेरि साल्टहरु चाहिँ निकालिरा हुन्छ। कुरा बुझ्यो? सो साल्ट्सहरु हामीले यहाँ दुई तीन तरिकाले प्रिपरेसन गरेको हेर्यौं। जस्तै एसिडलाई मैले कुनै एउटा मेटलसँग रियाक्सन गरिदिए, ठीक छ, एसिडलाई मेटलसँग रियाक्ट गर्दा पनि साल्टहरु आउने रहेछन्। त्यसैगरी एसिडलाई अल्कालीसँग रियाक्ट गर्दा पनि के आउने रहेछ त साल्ट आउने रहेछ। त्यसैगरी कार्बोनेट्सहरुसँग रियाक्ट गर्दा पनि के आउने रहेछ त साल्ट्सहरु चाहिँ प्रोड्युस हुने रहेछ। ठीक छ, एउटा मेटल्सहरुसँग यो मेटल्सहरुसँगको रियाक्सन भयो, मेटल्सहरुसँग रियाक्ट गरेर एउटा आउने रहेछ। त्यसैगरी अर्को भनेको अल्कालीसँग रियाक्ट गरेर पनि बन्द रहेछ। अर्को भनेको चाहिँ कार्बोनेट्स र बाइकार्बोनेट्सहरुसँग। ठीक छ, कार्बोनेट्स एन्ड बाइकार्बोनेट्ससँग रियाक्सन गर्दा पनि हाम्रो साल्टहरु चाहिँ प्रोड्युस हुन सक्ने रहेछन् है। अब जेनरली नर्मल साल्ट र एसिडिक साल्ट हुन्छ। साल्टको टाइपमा नर्मल साल्ट र अर्को भनेको चाहिँ एसिडिक साल्ट। अब एसिडिक साल्ट भइसकेपछि पक्कै पनि बेसिक साल्ट पनि हुनुपर्छ
नर्मल साल्ट भनेको चाहिँ कस्तो भयो भन्दा कम्प्लिट रिप्लेसमेन्ट अफ एसिड, ठिक छ, कम्प्लिट रिप्लेसमेन्ट अफ हाइड्रोजन एटम्स भयो भने त्यो चाहिँ के हुन्छ, नर्मल साल्ट हुन्छ। त्यसमा चाहिँ कम्प्लिटली नै रिप्लेस भयो। जस्तै यो रिएक्सनमा हेर्नुहोस् त, जेडेन र H2SO4 रिएक्ट हुँदाखेरि सबै यहाँ H2 का हाइड्रोजनहरू त रिमुभ भयो, त्यसैले यो एउटा के भयो त, नर्मल साल्ट भयो। जस्तै यसको एक्जाम्पल्सहरू भनेको NaCl, त्यसै गरी KCl, त्यसै गरी Na2NO3, त्यसै गरी BaSO4, CuSO4 र NH4Cl। यो चाहिँ हाम्रो नर्मल साल्ट भयो, ठिक छ। अब एसिडिक साल्ट, एसिडिक साल्टमा के भयो त भन्दा केही एमाउन्टमा चाहिँ हाइड्रोजन प्रेजेन्ट छ है मेरो साल्टमा, यसमा पार्शियल रिप्लेसमेन्ट अथवा पार्शियल रिप्लेसमेन्ट अफ हाइड्रोजन मात्रै भयो, टोटल्ली चाहिँ हाइड्रोजन रिमुभ गर्न सकेन। यदि टोटल्ली हाइड्रोजन रिमुभ गर्न सकेन भने यहाँनिर केही एसिडिक प्रपर्टिजहरू त बाँकी रह्यो नि, किनभने हाइड्रोजन जति धेरै हुन्छ एसिडिक प्रपर्टी त्यति नै धेरै आउने हो। भनेपछि त्यहाँनिर केही एमाउन्ट अफ हाइड्रोजन बाँकी छ, साल्टमा केही एमाउन्ट अफ हाइड्रोजन आएको छ भनेपछि त्यसले मलाई के दिने भयो त, एसिडिक साल्ट दिने भयो। एसिडिक साल्टको एक्जाम्पल्सहरू भनेको चाहिँ NaHCO3, त्यसै गरी NaHSO4, CaHCO3 होल ट्वाइस र KHSO4 एक्सेट्राहरू चाहिँ के भयो त, हाम्रो एसिडिक साल्टहरू भयो। अनि अब बेसिक साल्ट भनेपछि यहाँनिर बेसिक साल्टको के नेचर हुनु पर्यो त भन्दा केही एमाउन्टमा चाहिँ हाइड्रोक्साइड आयोन चाहिँ रिमुभ नभएको, ठिक छ। यतापट्टि हाइड्रोजन रिमुभ नभएर एसिडिक साल्ट भयो, यतापट्टि हाइड्रोक्सिल आयोन्सहरू रिमुभ नभएर टोटल्ली के हुन्छ त, बेसिक साल्टहरू हुन्छ। र यो बेसिक साल्टले चाहिँ अल्कलाइन नेचर देखाउँछ। जसरी एसिडिक साल्टले एसिडिक नेचर देखाउँछ, बेसिक साल्टले बेसिक नेचरै देखाउने काम गर्छ। जस्तै ZnOHCl र MgOHClहरू यस्तो साल्ट्सहरूमा चाहिँ के भयो त, यो भनेको बेसिक साल्ट्सहरू भयो। अब साल्ट्सहरू चाहिँ जेनरली फुडहरूमा युज हुन्छ, बेकिङ पाउडरको रूपमा युज हुने, जुन हाम्रो रोटी फुलाउने साधन हुन्छ नि, यो रोटी फुलाउने डुनटहरू खान्छौँ हामी, हो त्यसमा युज हुने पाउडर भनेको बेकिङ पाउडर हो। अब बेकिङ पाउडर भनेको चाहिँ के हो त, हाम्रो सोडियम बाइकार्बोनेट NaHCO3 यस्तो खालको टर्म्सहरू चाहिँ तपाईहरुले जेनरली याद गर्नुपर्ने हुन्छ, किनभने केमिस्ट्रीमा यस्तो सानो टर्म्सहरू घुसाइदिरहेको हुन्छ, ठीक छ। बेकिङ पाउडरको रूपमा युज हुने के भयो त, सोडियम बाइकार्बोनेट भयो, ठीक छ। त्यसै गरी हाम्रो लिड कार्बोनेट र कपर कार्बोनेटहरू भनेको चाहिँ कलर्सहरूको रूपमा युज हुन्छ, यसलाई चाहिँ कलर्सको रूपमा युज गरिन्छ। त्यसै गरी एमोनियम क्लोराइड केमा युज हुन्छ त, सेल्सहरूमा युज हुन्छ, ब्याट्रिजहरूमा इलेक्ट्रोलाइटको रूपमा युज हुन्छ। त्यसै गरी FeSO4 के त, एनेमिया क्युर गर्न। एनेमिया भनेको चाहिँ सायद यसलाई ल्याक अफ ब्लडहरूलाई, ल्याक अफ ब्लड भन्दा नि हिमोग्लोबिन इन ब्लड, हिमोग्लोबिन कम भएको कारण चाहिँ हामीले अलिकति के हुन्छ त, चक्करहरू लाग्ने आदि इत्यादि कुराहरू हुन्छ नि, अक्सिजन मजाले ब्लडले क्यारी गर्न सक्दैन, धेरैवटा प्रब्लम्स आइहाल्यो नि। हिमोग्लोबिन राम्रो छैन भने ब्लडमा त अक्सिजन क्यारी गर्न सक्दैन, धेरै इनर्जी कन्भर्ट हुन सक्दैन, हो त्यस्तो प्रब्लम्सहरू आउन सक्छ। त्यसै गरी Na2CO3 सोडियम कार्बोनेट भनेको चाहिँ केमा युज हुन्छ त, सफ्ट वाटर बनाउनको लागि युज हुन्छ, ठीक छ। सफ्ट वाटर बनाउनको लागि युज हुन्छ र के त, ग्लास बनाउनको लागि पनि युज भइरहेको हुन्छ। क्याल्सियम सल्फेट चाहिँ प्लास्टर अफ प्यारिस हुन्छ। प्लास्टर अफ प्यारिस भनेको तपाईको हात खुट्टाहरू भाँचियो भने, भगवान भरोसा तपाईको अब हात खुट्टा नभाँचियोस्, कदापि भाँचिहाल्यो भने क्याल्सियम सल्फेट चाहिँ युज हुन्छ, प्लास्टर अफ प्यारिस को रूपमा युज भइरहेको हुन्छ। कस्तो त, CaSO4.1H2O ले के दिन्छ त, प्लास्टर अफ प्यारिस दिन्छ, ठीक छ। प्लास्टर अफ प्यारिस दिने काम गर्छ यसले, ठीक छ। कुरा बुझियो। त्यसपछि एउटा सानो कुरा भनेको यहाँनिर एन्टासिडको कुरा छ। भर्खरै हामीले
उयसमा पनि हेरेका थियौं अल्कालीको कुरा गर्दा एन्टासिड भनेर पनि हेरेका थियौं है हामीले सो एन्टासिड भनेको के हो त हाम्रो पेटहरु बिग्रेको छ भने एसिडिटी भइरहेको छ भने त्यतिबेला युज हुने सब्स्टेन्सेसलाई चाहिँ एन्टासिड भनेर भन्छ ठीक छ एन्टासिड भनेको के हो त पेट दुखेको बेला युज हुने सब्स्टेन्स अथवा एसिडिटी ट्रिटमेन्टको लागि युज हुने सब्स्टेन्सलाई चाहिँ के भन्छ त एन्टासिड भनेर भन्छ ठीक छ अब एन्टासिडको एक्जाम्पल्सहरु MgOH होल ट्वाइस त्यसैगरी AlOH थ्राइस त्यसैगरी NaHCO3 हरु र एसिटिक एसिड यो एसिटिक एसिडलाई चाहिँ भिनेगर पनि भन्छ है यो कुरा नबिर्सिनु होला एसिटिक एसिडलाई चाहिँ भिनेगर भनेर पनि भन्छ कुरा बुझ्यो यसपछि अर्को टपिक छ हाम्रो इन्डिकेटरले के गर्छ त हाम्रो सब्स्टेन्स एसिडिक हो कि बेसिक हो कि न्यूट्रल हो भन्ने कुरा यसले बुझाउँछ ठीक छ इन्डिकेटरले के गर्छ टेल्स whether a solution is acidic or basic or neutral यो कुरा यसले बताउने काम गर्छ र आफै चाहिँ यसले केमिकल रियाक्सनमा पार्ट गर्दैन जस्तै क्याटालिस्टकै एक्जाम्पल लिँदा क्याटालिस्टले पनि के गर्छ रियाक्सनलाई फास्ट अथवा स्लो बनाउँछ तर आफै रियाक्सनमा भाग लिँदैन नि हो यो इन्डिकेटरले पनि रियाक्सनमा भाग लिँदैन जेनरली युज हुने भनेको लिटमस पेपर युज भइरहेको हुन्छ हैन यो चाहिँ केले बन्दो रहेछ त भन्दा लाइचन हो कि लिचन्स हो एन्ड बीट रुटहरुले चाहिँ यो इन्डिकेटरहरु बनाइन्दो रहेछ अब कमन इन्डिकेटर्सहरु जुन युज भइरहेको हुन्छ र एसिडमा कस्तो कलर्स देखाउँछ भन्ने कुरा यो पनि तपाईहरुले याद गर्नुपर्ने हुन्छ ठीक छ एसिड यानेरी बेस जस्तै रेड लिटमस पेपर एसिडमा राख्यो भने केही चेन्ज आउँदैन तर बेसमा के हुन्छ यो ब्लू हुन जान्छ त्यसैगरी अर्को छ ब्लू लिटमस पेपर एसिडमा राख्दा रेड हुन्छ यसमा नो चेन्ज बेसमा केही पनि चेन्ज देखाउँदैन त्यसैगरी मिथाइल ओरेन्ज एसिडमा राख्यो भने रेडमा कन्भर्ट हुन्छ र बेसमा राख्यो भने येल्लोमा कन्भर्ट हुन्छ ठीक छ त्यसैगरी फेनोल्फथ्यालिन PHENOLPTHALEIN फेनोल्फथ्यालिन चाहिँ एसिडमा राख्यो भने कलरलेस अथवा नो चेन्ज र यतापटि चाहिँ पिंक और रेड हुन्छ लगभग पिंक र रेडकै बीचमा आउने गर्छ ठीक छ अर्को छ युनिभर्सल इन्डिकेटरको कुरा युनिभर्सल इन्डिकेटर भनेको चाहिँ एसिड र बेसको स्ट्रेन्थ थाहा पाउनका लागि युज हुन्छ युनिभर्सल इन्डिकेटरको काम भनेको टु फाइन्ड स्ट्रेन्थ अफ एसिड और बेस ठीक छ यो काम भयो र धेरै इन्डिकेटर्सहरुबाट मिलेर बनेको हुन्छ त्यसैगरी अर्को छ पीएच स्केलले के गर्छ भने कुनै पनि सब्स्टेन्समा अथवा सोलुसनमा कति हाइड्रोजन आयन्स प्रेजेन्ट छ भन्ने कुरा यसले थाहा पाउँछ ठीक छ फाइन्ड्स पर्सेन्टेज अफ H+ आयन्स इन सोलुसन अब हामीलाई के थाहा छ त धेरै हाइड्रोजन एटम्स प्रेजेन्ट भयो भने त्यो सोलुसन धेरै एसिडिक रहेछ थोरै मात्रै हाइड्रोजन एटम्स प्रेजेन्ट भयो भने त्यो सोलुसन के रहेछ त बेसिक रहेछ भन्ने कुरा बुझ्न सकिन्छ नि हो यहीबाट चाहिँ हाइड्रोजन एटम्सको नम्बर क्याल्कुलेट गरेर कुन चाहिँ एसिडिक हो कुन चाहिँ बेसिक हो भन्ने कुराहरु बुझ्न सकिन्छ धेरै हाइड्रोजन प्रेजेन्ट छ भने पीएच स्केलले के देखाउँछ त धेरै हाइड्रोजन आयन्स प्रेजेन्ट छ थोरै छ भने थोरै हुन्छ भनेर देखाउँछ यसले चाहिँ पीएच भनेको चाहिँ पर्सेन्टेज अफ हाइड्रोजन पीएच भनेको के हो त पर्सेन्टेज अफ हाइड्रोजन हो ठीक छ पीएच भनेको पर्सेन्टेज अफ हाइड्रोजन यसले चाहिँ कति हाइड्रोजन एटम्सहरु प्रेजेन्ट छन् भन्ने कुरा एउटा टेन्टेटिभ पर्सेन्टेजमा देखाउने काम गर्छ र यहाँबाट चाहिँ हामीले के थाहा पाउन सक्छौं कति एसिडिक छ अथवा कति अल्कलाइन छ भन्ने कुरा थाहा पाउन सकिन्छ अब पीएच को रेन्ज भनेको चाहिँ 1 to 14 हुन्छ ठीक छ 1 to 14 मा
1 देखि 7 को बीचमा भएको यदि कुनै हाम्रो pH स्केलले 1 देखि 7 देखायो भने त्यो एसिडिक भयो। 7 देखि उता अथवा 8 देखि 14 सम्म चाहिँ देखायो। 1 देखि 6 सम्म देखायो भने के भयो त एसिडिक भयो। 8 देखि 14 सम्म भनेको के भयो बेसिक भयो। ठीक छ, 8 देखि 14 भनेको बेसिक भयो। 7 चाहिँ न्यूट्रल हुन्छ। जस्तै वाटरहरूले के देखाउन सक्छ 7 देखाउन सक्छ। यसमा जति हाइड्रोजन छ हाइड्रोजनको एमाउन्ट 50% होला। 50% भनेपछि त बेसको एमाउन्ट पनि 50% भयो हैन। एसिडिक हुनको लागि हाइड्रोजनको एटम्सको नम्बर एकदमै धेरै हुनु पर्यो हैन। र जति जति यतापट्टि 6 देखि यता गइन्छ नि स्ट्रेन्थ बढ्दै जान्छ। ठीक छ, 6 देखि यता जाँदाखेरि एसिडको स्ट्रेन्थ बढ्दै जान्छ। 6 भन्दा 5 pH भ्यालु भएको अथवा 5 pH स्केल भएको एसिडको स्ट्रेन्थ ठुलो हुन्छ। 5 भन्दा 4 को ठुलो हुन्छ, 4 भन्दा 3, 3 भन्दा 2, सबसे धेरै 1 को हुने भयो। र बेसिकमा चाहिँ के हुन्छ भन्दा यो डिरेक्सनमा जाँदाखेरि हाम्रो बेसिसिटी बढ्छ। 8 भन्दा 9 को बेसिसिटी ज्यादा हुन्छ, 9 भन्दा 10 को ज्यादा हुन्छ, 10 भन्दा 11 को ज्यादा हुन्छ, यसरी बढ्दै जान्छ। ठीक छ, यो भयो। यसरी हामीले चिन्न सक्छौं। सो सबै कुराहरु चाहिँ तपाईले इन्क्लुड गर्नु होला है आफ्नो नोट्सहरुमा मजाले बनाएर, किनभने यही कुराहरु हो तपाईले जेनरली सोध्ने कुराहरु है। र एउटा सानो टपिक छ हामीसँग, अब त्यो कुरा हेरौं। जेनरली हामीले चाहिँ रिमेम्बर गर्नुपर्ने केही कुराहरु पनि छ। जस्तै pH भ्यालु HCl को pH भ्यालु 1 हुन्छ भनेर सम्झिराख्नु पर्ने हुन्छ। तपाईलाई लेमन जुसको भ्यालुहरु खाना त मिठो हुन्छ, यसको pH भ्यालु चाहिँ 2.5 हुन्छ है। त्यसैगरी स्याउ एन एप्पल अ डे किप्स डक्टर अवे कति हुन्छ 3 हुन्छ। त्यसैगरी CuSO4 सोलुसनको कति हुन्छ 5.5 हुन्छ। यो कुराहरु चाहिँ याद गर्नु होला है। त्यसैगरी तपाईले बटर हैन, बटर पुरै रोटीमा हालेर खाइराख्नु भएको हुन्छ नि 6 हुन्छ। त्यसैगरी वाटरको कति हुन्छ 7 हुन्छ। अल्कोहलको कति हुन्छ 7 हुन्छ। ब्लडको कति हुन्छ 7.3 हुन्छ। त्यसैगरी इडिबल सोडाको कति हुन्छ त 8.5 हुन्छ। र वाशिङ सोडाको के हुन्छ हाम्रो 11.5 हुन्छ। सोडियम हाइड्रोक्साइड अब यो त डेन्जर बेसिक भयो नि 13 हुन्छ। सो यस्तै खालको पोइन्ट्सहरु तपाईहरुले रिमेम्बर गर्नु होला र यसको नोट्सहरु पनि हामी प्रोवाइड गर्छौं है। ठीक छ, सो pH को कुराहरु यो हाम्रो एसिड बेस साल्टको कुराहरु चाहिँ यति नै भयो। कुनै ठाउँमा तपाईलाई प्रब्लम भयो बुझ्न भने हामीलाई भन्नु होला, हामी तपाईहरुलाई यो सम्बन्धी नोट्सहरु पनि प्रोवाइड गर्छौं है। सो आजको लागि थ्यांक यू फर वाचिङ।